परमेश्वरलाई धन्यवाद होस् फेरि पनि यो असल समय तपाईको अगाडि परमेश्वरको वचनलाई लिएर आउन पाउँदा मलाई खुसी लागेको छ प्रियजन। अनि म विश्वास गर्छु हाम्रो सेवकाईबाट उत्पन्न भएको यस्तो वचनहरूले तपाईको जीवन परिवारमा आशिष पुर्याइरहेको छ र यदि तपाईँ साँच्चै नै यस सेवकाईको वचनले आशिषित भइरहनु भएको छ भने तपाईले आफ्नो गवाईहरू यहाँ दिएको व्हाट्सएप नम्बरद्वारा हामीलाई इमेलद्वारा पठाउन सक्नुहुन्छ ताकि हामी अझ उत्साहित बनौं, अझै धेरैलाई आशिषको कारण बन्न सकौं। परमेश्वरलाई धन्यवाद होस्। प्रिय, हामी आज वचन हेर्न गइरहेका छौं। धेरैपल्ट हामीले सुनेका छौं आशिष पाउने कारणहरू, आशिष पाउनका लागि यस्तो गर्नुपर्छ। अनि हामी यस्तो मानिसहरू हो, विश्वास गरेका मानिसहरू जसले हरदम हर हमेशा परमेश्वरसँग आशिषै मागिरहेका हुन्छौं। हामी खानाको प्रार्थनाको अन्तिममा पनि धन्यवाद भन्छौं अनि आशिष दिनुहोस् येशूको नाउँमा भन्छौं। आराधना गर्दा पनि, भेटी चढाउँदा पनि, हाम्रो पर्सनल प्रार्थनामा पनि, हामी चर्चमा पनि, हामी जहाँ हुन्छौं हामी प्रार्थनाको अन्तिममा चाहिँ एउटा शब्द दोहोर्याउँछौं, आशिष दिनुहोस् येशू प्रभुको नाउँमा। मतलब हामीलाई आशिष चाहिएको छ। प्रिय, तपाईलाई पनि आशिष चाहिएको छ, मलाई पनि आशिष चाहिएको छ, सबैजनालाई, सारा संसारलाई आशिष चाहिएको छ। अनि यो आशिषको के हो आशिष भन्ने विषयमा मैले गत हप्ता अलिकति यसको विषयमा बोलेको छु। तर आशिषलाई कसरी हासिल गर्ने भन्ने कुरा चाहिँ आज म तपाईलाई सिकाउन चाहन्छु। हामी धेरैपल्ट हामी मागिराख्छौं आशिष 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 भनिकिन। अनि धेरैवटा वचनको शीर्षकहरू पनि तपाईले युट्युबमा भेट्नुहुन्छ, धेरैवटा वचनहरू भेट्नुहुन्छ। आशिष यसरी पाइन्छ, आशिष यसरी पाइन्छ, यो यतिवटा कुरा गर्नुपर्छ, 4टा कुरा गर्नुपर्छ, 2टा कुरा गर्नुपर्छ, यतिवटा कुरा मान्नुपर्छ, हामीले यो अपनाउनुपर्छ, यसरी आशिष पाइन्छ। आशिष यसरी पाइन्छ भनेर सिकाउने थुप्रै शिक्षाहरू हामी कहाँ छन्। तर आज म तपाईलाई ती भन्दा विशेष फरक एउटा कुरा गर्न चाहन्छु। प्रिय, कसरी हाम्रो जीवन साँच्चै नै ईश्वरीय आशिष हुन सक्छ। मैले गत हप्ताको वचन तपाईले यही युट्युबमा हेर्नु होला। धन सम्पत्ति आउनु मात्र आशिष होइन भन्ने विषय मैले उठाएको छु। ईश्वरीय धन चाहिँ ईश्वरीय तरिकाबाट आएको थोरै कुरो नै आशिष हो। तर हाम्रो बुद्धि र बलले ईश्वरीय तरिका नभएको, ईश्वरीय इच्छा विपरीत आएका सम्पूर्ण धन सम्पत्ति चाहे जति धेरै होस् त्यो आशिष होइन। र यो वचन अघिल्लो हप्ताको वचनमा तपाईले क्लियर रूपमा पाउनुहुनेछ आशिष के हो र के होइन भन्ने विषय। तर आज म तपाईलाई आशिष कसरी पाउने भन्ने विषय म सिकाउँछु। मैले सधैँ सिकाए भन्दा फरक, तपाईले सुनेको भन्दा फरक, जो चाहिँ साँच्चै नै व्यावहारिक छ, जसलाई अघि बढाउन, जसलाई पालना गर्न सायद चुनौती होला, गाह्रो होला प्रिय। तर यो यथार्थ यही हो, सत्यता चाहिँ यही हो। म तपाईलाई टिप्स दिन चाहन्न, 2-3टा टिप्स पालना गरे भने आशिष हुन्छ भन्ने। आज त्यस्तरी आशिष पाउने भए र माग्दैमै आशिष पाउने भए सारा जगत, सारा विश्वासी आशिषित हुने थिए। प्रिय, आज के तपाईको जीवनमा दुःखको कथा छैन, गरिबीको कथा छैन, अशान्तिको कथा छैन? के आज चर्चमा आउने बित्तिकै सबै मान्छे सबै समस्याबाट मुक्त हुन्छ? धनको समस्या, झगडाको समस्या, अशान्तिको समस्या, के यस्तो समस्याबाट मुक्त हुन्छ? के उनीहरूले आशिष पाउँछन्? बाइबल पक्रेको 10, 20, 50 वर्ष हातमा भइसक्दाखेरि पनि मानिसले अझै आशिष पाइरहेको हुँदैन। किनभने त्यो मेन जडो मूल कुरा थाहा नपाएको कारणले गर्दा। प्रिय, धेरैपल्ट आफ्नो बुद्धि र बलमा भर परेर आशिषको नाममा अर्कै तरिकाले बाटो बनाउँदा ती सबै कुराहरू मिस भएका छन्। र म तपाईलाई आज उत्साह साथ यो नयाँ वचन जसद्वारा निश्चय नै यो वचन अनुसार भयो भने अनि चाहिँ कसैले पनि तपाईलाई आशिषित हुनबाट रोक्न सक्दैन। मानिसले तपाईलाई आशिषित बनाउन सक्दैन। मानिसले तपाईलाई भलाइ गर्न सक्छन्, मानिसले तपाईलाई दया देखाउन सक्छन्, मानिसले तपाईको खाँचो पुरा गरिदिन सक्छ। तर आशिष दिने चाहिँ परमप्रभु परमेश्वर नै हुनुहुन्छ। आशिष चाहिँ परमेश्वरबाट नै प्राप्त हुँदछ। हामीलाई थाहा छ प्रिय, हामीलाई अयुबको घटना मजाले थाहा छ। हामी अयुबलाई चिन्छौं। अयुब अत्यन्तै आशिषित मानिस थिए भनिकिन हामी जान्दछौं। अयुबको जीवनमा आएका घटनाहरू पनि थाहा छ। अयुब कस्तो सङ्कष्ट समस्याबाट भएर गुज्रनु पर्यो र पछि गएर फेरि परमेश्वरले पुनर्स्थापित गर्नुभयो अयुबलाई।
अयुबको समस्या र समस्या पछिको जीवनभन्दा समस्या अघिको जीवन म तपाईँलाई आज बताउन चाहन्छु। अयुब कस्ता मानिस थिए? अयुब अत्यन्तै धनाढ्य थिए। त्योभन्दा धेरै अयुब अत्यन्तै आशिषित मानिस थिए, किनभने धन सम्पत्तिको थोकद्वारा मात्र होइन, अयुब अर्कै प्रकारले यति ईश्वरीय आशिष चाहिँ यसरी थाहा हुन्छ प्रिय। कहिलेकाहीँ यस्तो मानिसहरू हामी समाजमा भेट्छौँ, धन सम्पत्तिको क्षेत्रमा धेरै प्रशस्तै हुन्छ, तर उनीहरूसँग हामीलाई बोल्न मन पनि लाग्दैन प्रिय। न बोलीको ढङ्ग, न बोलीमा रस छ, मान्छेलाई गिराएको छ, मान्छेको अपमान गरेको छ, कसरी हुन्छ उसलाई सानो देखाएर बोल्ने बानी हुन्छ, कसरी हुन्छ त्यो नहुने मान्छेको अगाडि सोअप गरेर चाहिँ नि देखाएर ऊ ठुलो हुन चाहने मानिसहरू, यस्ता मानिसहरू हामी मन पराउँदैनौँ। यद्यपि तिनीहरूसँग अथात सम्पत्ति होला, तर मानिसहरूले मन पराउँदैनन्। धनी त छ तर यसको रङ्ग न भङ्ग न ढङ्ग छ बोल्नेको, न तौर तरिका छ, यस्तो यो त यसको अगाडि पर्नुभन्दा त नपर्नै बेच। यस्ता मानिसहरू पनि हुन्छन् समाजमा। त्यो आशिष होइन, त्यो ब्लेसिङ होइन, परमेश्वरबाटको आशिष होइन। अयुब यस्ता मानिस थिएनन् जो चाहिँ धनमा चाहिँ प्रशस्तै धनी भएका, धेरै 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 धन भएको तर कुनै पनि तरिका नमिलेका मानिस थिएनन्। अयुब चाहिँ साँच्चै आशिषित थिए, साँच्चै ईश्वरीय आशिष तिनको जीवनमा थियो। त्यही आशिषको कारणले चाहिँ तिनी धनी भएका थिए। धनको कारणले अयुब आशिष भएको होइन। तिनी धनी थिए अनि तिनी आशिषित थिए भनेर व्याख्या गर्नु त्यो मूर्खता र त्यो अज्ञानता हो। तर तिनी आशिषित थिए, त्यही कारण परमेश्वरले तिनलाई धन दिनुभयो। अयुबको जीवन प्रिय, उसले अयुबको किताब 29 अध्यायमा उसको विगतका जीवन कस्तो थियो भन्ने कुरा यहाँनिर स्पष्ट लेखिएको छ। तर म त्यसमध्येबाट तपाईँलाई थोरै कुरा मात्र आज बताउने छु। बाँकी अर्को समयहरूमा यसको विशेष विश्लेषण गरेर, शब्दलाई विश्लेषण गरेर अर्को समयमा म बताउने मैले निदो गरेको छु। तर आज भने म यसको थोरै कुरा तपाईँलाई बताउन चाहन्छु। अयुब 29बाट म तपाईँसँग त्यो वचनलाई चर्चा गर्न चाहन्छु कि कसरी हामी आशिषित साँच्चै हुन सक्छौँ र अयुब कसरी आशिषित भएका थिए, तिनका जीवन कस्तो थियो भन्ने कुरा म तपाईँसँग हेर्नेछु। प्रिय, अयुबलाई मैले अघि भने ऊ धनको कारणले आशिष भएको होइन, ऊ साँच्चै ईश्वरीय तरिकाको आशिषित मानिस थिए। अब सुन्नुहोस्, अयुबको जीवन पहिला कस्तो थियो भने तिनी धनी अनि कामकाजमा व्यस्त हुने मानिस मात्र होइन, तिनी यस्तो मानिस थिए कि यहाँ अयुबको किताब 29:2मा लेखेको छ, बितेका महिनाहरूको म कति चाहना गर्दछु, जुन समयमा परमेश्वर मेरो हेरचाह गर्नुहुन्थ्यो। हो, जब उहाँको दियो मेरो शिरमाथि चम्कन्थ्यो र त्यसको उज्यालोद्वारा म अँध्यारोमा हिँडुल गर्थेँ। अयुबको अयुबलाई चाहिँ स्वयं परमेश्वरले नै हेरचाह गर्नुहुन्थ्यो र उनको शिरमाथि चाहिँ परमेश्वरको दियो चम्कन्थ्यो र त्यस दियोको उज्यालोद्वारा तिनले हरेक अँध्यारोहरूमा के गर्थे? हिँडुल गर्थे प्रिय। त्यो दियो चाहिँ परमेश्वरको, त्यो दियो चाहिँ परमेश्वरको वचन हो प्रिय। उसले आफ्नो जीवनमा प्रमुख स्थान, आफ्नो जीवनको शिर चाहिँ उसले परमेश्वरको वचनलाई बनाएका थिए। त्यही कारणले गर्दाखेरि ऊ हरेक अँध्यारोमा पनि, हरेक खराबीको ठाउँमा पनि, अन्धकारमय ठाउँमा पनि वचनको प्रकाशले, वचनको दियोले उसलाई उज्यालो दिन्थ्यो र ऊ त्यसमा सहज तरिकाले, असल तरिकाले हिँडुल गर्दथे प्रिय। अनि अयुब यस्ता मानिस थिए, अयुब यति साह्रो आशिषित थिए कि तिनी 8मा लेखेको छ, जवान मानिसहरू मलाई देखेर बाटो छोडिदिन्थे र वृद्ध मानिसहरू खडा हुन्थे। जब अयुब चाहिँ बाटोमा हिँड्दथे, जब उसको त्यो इलाकामा हिँड्दथे, जवान मानिसहरू चाहिँ अयुब आउने बित्तिकै यति साह्रो मान्छेले उसलाई हेर्नको निम्ति चाह गर्थ्यो, यति साह्रो महिमित थियो अयुब चाहिँ, यति साह्रो आशिषित थियो कि जवानहरूले पनि उसको निम्ति बाटोहरू छोडिदिन्थे होइन, बाटोहरू छोडिदिन्थे अनि वृद्धहरू चाहिँ उसको लागि ऊ आउने बित्तिकै खडा हुन्थे। मानिसले यति विघ्न आदर गर्थे, यति साह्रो उप्रति मानिसहरूको झुकाव थियो। अयुबको एक झलक र अयुबले एकैपल्ट बोलेको सुन्न पाए पनि हुन्थ्यो, अयुबले एकैपल्ट मुसुक्क मुस्कुराइदिए पनि हुन्थ्यो भन्ने तृष्णा राखेर मानिसहरू अयुबलाई हेर्न चाहन्थे। अयुब खालि धनी मात्र थिएनन्, अयुब यति साह्रो महिमित थिए कि मानिसहरूले पनि उसको कुरा सुन्नको निम्ति एकदमै ध्यानसँग पर्खन्थे। यहाँ लेखेको छ,
वर्षाको प्रतीक्षा गरे झै तिनीहरू तिनका लागि पर्खिरहन्थे र वसन्तको झरी झै तिनीहरूले ती वचन पिउँदथे। जब अयुबले बोल्दथे वर्षाको झरी झै तिनीहरूले पर्खिरहँदथे। प्रिय, अयुब चाहिँ यस्तो आशिषित थिए कि मानिसहरू कहिले चाहिँ अयुब बोल्नुहुन्छ, अयुब चाहिँ कहिले बोल्छन् भनेर अयुबको बोली सुन्नको निम्ति उनीहरू तरस खान्थे, उनीहरू इच्छा गर्दथे, हृदयबाट नै इच्छा गर्दथे। जसले चाहिँ अयुबले बोलेको सुन्दथे, लेखिएको छ अयुबले बोलेका सुन्नेहरूले चाहिँ अयुबको गुणगान गर्थे र अयुबलाई देख्नेहरूले उसको योग्यताको साक्षी दिन्थे। प्रिय, जतिजनाले अयुब बोलेको सुन्दथे, अब तपाईँले इमेजिन गर्नुहोस् प्रिय, ऊ बोलेको सुन्दथे, मानिसहरूले उसको गुणगान गर्दथे। ओहो कस्तो मजाले बोलेको, ओहो कस्तो बुद्धिको कुरा बोलेको, ओहो कस्तो आशिषित तरिकाले बोलेको, ओहो कति असल वचन बोलेको। यस्तो किसिमको विचार र यस्तो किसिमको कुराहरू मानिसहरूले अयुबको विषयमा गर्थे। प्रिय, अयुब चाहिँ खालि धन भएको मात्र आशिषित थिएनन्। प्रिय, मात्र धन भएर परमेश्वरले भर्नु भएको थिएन। मानिसहरू ठुलो आशा लिएर अयुबको बोलीमा, अयुबको बाणीमा चाहिँ एउटा आशा हुन्थ्यो। त्यो आशा चाहिँ आशा पाउनका निम्ति मानिसहरू चाहिँ उसको कुरा सुन्थे। प्रिय, अयुबको बाणीमा आशा हुने भएको कारणले त्यो आशा पाउनका लागि मानिसहरूले त्यो अयुबको कुराहरू सुन्थे। अयुब यति साह्रो आशिषित थिए। प्रिय, जब चोकमा बस्नलाई, जब म सहरको मूल ढोकाबाट भएर जान्थेँ, जब ऊ चोकमा बस्नको निम्ति जान्थे, त्यहाँका मानिसहरूले बाटो छोडिदिन्थे र जराकजुरुक उठेर उसलाई स्वागत गर्थे। प्रिय, म तपाईँलाई बताउन चाहन्छु प्रिय, अयुब चाहिँ हामीले सुन्यौँ धेरै धनी थिए, उसको यस्तो थियो उस्तो थियो भनेकिन। अयुब चाहिँ वास्तवमै एउटा आशिषित जन थिए। प्रिय, एकदमै आशिषित व्यक्ति थिए जसको चाहिँ मानिसहरूले बडो गुणगान गर्थे। यहाँ मजाको कुरा के लेखेको छ भने 29:24 म मुसुक्क हाँसिदिँदा तिनीहरूले साहस पाउँथे। जब अयुबले मुसुक्क मुस्कुराइदिनुहुन्थ्यो तब मानिसहरूले जसले देख्थे तिनीहरूले ठुलो साहस पाउँथे। अयुबको मुस्कानमा एउटा ठुलो साहस थियो, त्यही कारण अयुबको मुस्कान देख्नेहरूले एउटा साहस पाउँथे र अयुबको उज्यालो अनुहार तिनीहरूको निम्ति बहुमूल्य हुन्थ्यो। अयुबको उज्यालो अनुहारलाई देखेर मानिसहरूका लागि बहुमूल्य हुन्थ्यो। त्यो मुहार देख्न मानिसहरू उत्कट इच्छा राख्दथे। प्रिय, अनि मानिसहरू कुन बाटोमा हिँड्न पर्ने त्यो बाटो अयुबले ठिकसँगले बताइदिन्थे। मानिसहरूमा भएको हरेक मुद्दा मामला, हरेक कुराको फैसला अयुबले सुनाउँथे। जब मानिसहरू बोल्थे, जब त्यहाँ त्यो समयको सरपञ्चहरू, ठुला मानिसहरू भेला हुन्थे अनि सबैको बोल्ने पालो आउँदा जब अयुबले बोल्दथे, अयुबले बोलिसकेपछि अरू कसैको कुरा बोल्ने कुरै हुँदैन थियो, कसैले केही कुरा थप्नु पर्ने कुरा नै निस्किँदैन थियो अनि सबैले अयुबको कुरामा नै हो आमिन यस्तै होस् भन्थे। किनभने अयुबले यति बुद्धिका कुराहरू बोल्थे, यति असल तरिकाले फैसलाहरू गर्थे। प्रिय, यस्तो आशिषित अयुब थिए अनि यो आशिष आज तपाईँ र मेरो जीवनमा पनि सम्भव छ। तर कसरी अयुब जस्तो एउटा मानिस, तपाईँ र म जस्तै मानिस अयुब जो यति साह्रो आशिषित भयो, धनमा मात्र होइन हरेक कुरामा ऊ कसरी यस्तो आशिष भयो, यसको रहस्य म तपाईँलाई बताउन चाहन्छु। अयुबको किताब 29:4 लेखेको छ, मेरो उत्तम समयका दिनहरू जब परमेश्वरको नजिकको सम्बन्धले मेरो घरलाई आशिष दिन्थ्यो। आमिन। प्रिय, अयुब यति बिघ्न आशिषित भएको चाहिँ हरेक कुरामा उसको घरमा आशिष भएको, उसको जीवनमा आशिषित भएको चाहिँ प्रिय वचनमा लेखिएको छ, परमेश्वरसँगको नजिकको सम्बन्धले मेरो घरलाई आशिष दिन्थ्यो। आमिन। अयुब आशिषित हुनको कारण चाहिँ प्रिय, अयुब आशिषित हुनको कारण चाहिँ तिनको सम्बन्ध परमेश्वरसँग नजिक थियो। यहाँ लेखिएको छ, परमेश्वरसँगको नजिकको सम्बन्धले मेरो घरलाई आशिष दिन्थ्यो। प्रिय, म तपाईँलाई आज चुनौतीका साथ बताउन चाहन्छु प्रिय, हामीले चाहेको के हो, हामीले दिनरात मागेको के हो, त्यही आशिष होइन र? आशिष नै त हो हामीले मागेको। हामीलाई चाहिन्छ हाम्रो काममा आशिष होस्, हाम्रो व्यवसायमा आशिष होस्, हाम्रो सम्बन्धमा आशिष होस्, हाम्रो घरमा आशिष परोस्। हामीले चाहेको आशिष नै हो प्रिय, अर्को ठुलो कुरा होइन। संसारले यही आशिषको खोजी गरिरहेको छ।
तर आशिष पाउनका लागि सबैभन्दा बाइबलले राखेको प्रमुख कुरा नै के छ भने परमेश्वरसँगको नजिकको सम्बन्धले मात्रै तपाईँ र मलाई आशिष दिन सक्छ। अयुब यति बिघ्न आशिषित थिए किनभने यिनको सम्बन्ध परमेश्वरसँग नजिक थियो, त्यही कारण यिनको घरमा आशिष थियो। यिनी आशिषित मात्रै भएको भए, धनी मात्रै भएको भए, यिनको दुःखको समयमा, यिनको सबै कुरोमा प्रहार भएको समयमा सायद यिनले परमेश्वरलाई श्राप थियो होला अनि यिनी मर्थ्यो होला प्रिय। तर परमेश्वरसँगको नजिकको सम्बन्धको कारणले गर्दा मृत्युको मुखमा सबै कुरो रित्तिएर जाँदाखेरि पनि, सबै कुरोको स्वाहा भएर सर्वनाश भएर जाँदाखेरि पनि त्यही परमेश्वरसँगको नजिकको सम्बन्धको कारणले गर्दा तिनले अन्तिम समयसम्म भन्न सके, मानिस म नाङ्गै आएको थिएँ, नाङ्गै जानेछु, मैले केही लिएको थिइनँ, मैले केही लानेवाला छैन, म परमेश्वरको पक्षमा, परमेश्वरको विरुद्धमा म गनगन गर्दिनँ, म परमेश्वरलाई श्राप दिनँ, किनकि म यस्तै आएको थिएँ, यस्तै नै जान्छु। उनले यो बाणी तब बोल्न सके किनभने यिनको सम्बन्ध परमेश्वरसँग नजिक थियो। प्रिय, मैले बताउन चाहेको कुरा के छ भनेदेखिलाई तपाईँ जतिजनाले यो वचनलाई सुन्दै हुनुहुन्छ, हामीलाई चाहिएको आशिष नै हो प्रिय। तर आशिषको लागि धेरैपल्ट हामी के, हाम्रो तरिका कस्तो छ भने नि सुन्नुहोस्, हामी चाहन्छौँ हाम्रो काममा आशिष होस्, अनि त्यो कामसँग हाम्रो गहिरो सम्बन्ध हुन्छ, हामी रात दिन मेहनत गर्छौँ, रात दिन लगाएर त्यसमा लगानी गर्छौँ, त्यसको पक्षमा हामी खडा हुन्छौँ, त्यसमा हामी दिलो ज्यान लगाउँछौँ अनि कामसँग हाम्रो राम्रो सम्बन्ध हुन्छ। तर यता परमेश्वरसँग सम्बन्ध खुस्किँदै गएको पत्तै हुँदैन प्रिय। धेरैजनाको, धेरै मानिसहरूको आशिष नटिक्नुको कारण, आशिष लम्बिएर नजानुको कारण, आशिष पुस्तौसम्म नरहनको कारण के हो भने परमेश्वरसँगको सम्बन्ध भन्दा पनि जहाँ आशिष चाहिएको त्यो थोकसँगको सम्बन्ध नजिक भएको कारणले। अब म यो भन्न चाहेको होइन प्रिय, त हामीले हाम्रो काम, हामीले पृथ्वीमा रहिन्जेल हामीले जे कुरा जानेका छौँ, जे कुरा गर्छौँ, जागिर गर्नेले, व्यवसाय गर्नेले हरेकले हाम्रो त्यो कुरोमा मेहनत, प्रेम र लगाम गर्नुपर्छ प्रिय। तर ती सबै कुराभन्दा धेरै गहिरो सम्बन्ध तपाईँको परमेश्वरसँग हुनुपर्छ प्रिय। यदि तपाईँ साँच्चै त्यो कुरामा आशिष चाहनुहुन्छ भने। यहाँनिर तौर तरिका चाहिँ उल्टो छ, मलाई आशिष चाहिएको छ त्यही कारण म काममा दिलो ज्यानले प्रेम गर्छु, परमेश्वरसँगको सम्बन्ध भाडमा जाओस् हो, कहिलेकाहीँ भइहाल्छ, कहिलेकाहीँ रहिहाल्छ, कहिलेकाहीँ गइदिएकै छु, बोल्दैकै छु, सङ्गति बसिदिएकै छु भनेर यो परमेश्वरको विषयमा हाम्रो हृदयमा त्यो फिलिङ नै पाउन छोड्छ प्रिय। धेरैपल्ट त त्यो फिलिङ, परमेश्वरको विषयमा सोच्ने, परमेश्वरको प्रेमको विषयमा सोच्ने त्यो कुराहरू हुन छोड्छ। म तपाईँलाई आज सिम्पल भाषामा गहिरो कुरा बताउँदैछु प्रिय। मान्छेलाई चाहिएको आशिष हो, त्यो आशिष चाहिँ परमेश्वरसँगको सम्बन्धले स्थापित गर्छ, परमेश्वरसँगको सम्बन्धले आशिष आउँदछ। परमेश्वरसँगको सम्बन्धले अयुब अत्यन्तै आशिषित भए र दुःखको समयमा पनि तिनले परमेश्वरलाई त्यागेनन्। आज धेरैजनाले थोरै तिनो दुःख भयो कि, थोरै आर्थिकको अभाव भयो कि, थोरै समस्या भयो कि, दुर्घटना भयो कि परमेश्वरलाई सराप्छन्, परमेश्वरको विरुद्धमा बोल्छन्, परमेश्वरलाई त्यागिदिन्छन्, फापेन भनेर छोडिदिन्छन् प्रिय। यो यस्ता मानिसहरू हो जसको सम्बन्ध कहिल्यै पनि परमेश्वरसँग ठिक थिएन। तिनीहरू खालि आशिषसँग सम्बन्ध ठिक गर्ने, आफ्नो कामसँग जहाँबाट आय हुन्छ त्यहीँसँग सम्बन्ध ठिक गर्ने मानिसहरू मात्र थिए। तर जसको सम्बन्ध परमेश्वरसँग वास्तविकतामै ठिक हुन्छ, जीवनको सबैभन्दा कठिन परिस्थितिमा पनि उसले परमेश्वरको विषयमा ठिक कुरा बोल्छ, कहिले पनि परमेश्वरको विषयमा निन्दा गर्दैन, कहिले पनि परमेश्वरको विरुद्धमा उसको मुख खोल्दैन प्रिय। त्यही कारण मेरो प्रार्थना छ तपाईँ र मेरो घर साँच्चै ईश्वरीय तरिकाले आशिष पाएको होस्। यसको लागि तपाईँ र मेरो सम्बन्ध परमेश्वरसँग नजिक हुन जरुरी छ। यहाँ के लेखेको छ, परमेश्वरसँगको नजिकको सम्बन्धले अयुबको घरलाई आशिष भएको थियो प्रिय। परमेश्वरसँगको नजिकको सम्बन्धले तपाईँको जीवनलाई आशिष ल्याउन सक्छ प्रिय। त्यही कारण आजको समयमा यो बदलिदो संसारको, बदलिदो सबै परिस्थितिमा, यो आशा हराएको संसारमा, प्रेम सेलाएको संसारमा, झगडाको किचलो, एकदमै सबै पाप र अन्धकारको एकदमै खराब कुरा बढेको समयमा
आज मानिसलाई रहिरहने आशिष र आज मानिसलाई वास्तविक शान्ति र वास्तविक आशिष चाहनको निम्ति एउटै मात्र उपाय चाहिँ परमेश्वरसँगको गहिरो सम्बन्ध मात्रै हो प्रिय। म तपाईलाई उत्साह दिन चाहन्छु। तपाईँ र मेरो सम्बन्ध परमेश्वरसँग नजिक छैन भने नि प्रिय, परमेश्वरसँग नजिकको सम्बन्ध छैन भने हाम्रो मुखले परमप्रभुको विरुद्धमा बोल्न थाल्छ, परमेश्वरको कार्यहरूको विषयमा बोल्न थाल्छ, परमेश्वरको सेवा सङ्गति वचनको विरुद्धमा बोल्न थाल्छ, परमेश्वरले अभिषेक गरेको जनको विरुद्धमा बोल्न पनि केही जस्तो लाग्दैन। आज हामी हेर्छौँ सबैभन्दा खराब कुरो अहिले सोसियल मिडियामा के देखा परेको छ भने जो पाए त्यहीले परमेश्वरको विरुद्धमा र परमेश्वरको जनको विरुद्धमा अपमान गरिरहेका हुन्छन्, बोलिरहेका हुन्छन्, एकदमै निन्दामय कुराहरू घोषणा गरिरहेका हुन्छन्, लेखिरहेका हुन्छन् परमेश्वरको जनको विरुद्धमा। किनभने तिनीहरूको सम्बन्ध परमेश्वरसँग नजिकको छैन। त्यही कारण तिनीहरूलाई त्यस विषयमा खराब बोल्नका लागि न त डर लाग्छ, न चिन्ता, न लाज नै लाग्छ प्रिय। जब परमेश्वरसँगको ठिक सम्बन्ध छैन हामी खराब कुरा हाम्रो मुखले उच्चारण गर्छ। तर अयुबको परमेश्वरसँगको ठिक सम्बन्धले गर्दा जीवनको अन्तिम स्थितिमा पनि तिनले ठिक कुरा नै बोले प्रिय। त्यही कारण अयुब आशिषित कसरी भए भन्दा परमेश्वरसँगको नजिकको सम्बन्धले। कसरी नजिकको सम्बन्ध स्थापित गर्ने, कसरी नजिकको सम्बन्धमा खडा हुने, कसरी परमेश्वरसँग नजिकको सम्बन्धमा बस्ने भन्दा परमेश्वरको वचनमा दिनरात मनन गर्ने र वचनभन्दा दायाँ र बायाँ नजाने प्रिय। र परमेश्वरको वचन जुन मानिसले तपाईलाई निरन्तर खुवाउँदछ, परमेश्वरको वचन जुन व्यक्तिले, जुन आत्मिक पिताले, जुन पास्टरले तपाईलाई निरन्तर रूपमा खुवाउँदछ उसँगको सम्बन्ध ठिक गर्ने प्रिय। देखेको भाइलाई त प्रेम गर्दैनौ भने परमेश्वरलाई के प्रेम गर्छौ? यीशुले भन्नुभयो तिम्रो निम्ति मेरो वचन खुवाउनका लागि राखेको मेरो अभिषिक्त जनसँग त तिम्रो सम्बन्ध ठिक छैन भने मसँग कुन चाहिँ सम्बन्ध ठिक छ भनिकन तिमी आउँछौ। परमेश्वर हाँस्नुहुन्छ प्रिय। आज धेरैजना धेरै परिस्थितिमा परमेश्वरलाई हँसाइरहेका छन्, किनभने परमेश्वरको जनको विरुद्धमा उठेर भन्छन् म परमेश्वरसँगको सम्बन्धमा ठिक छु। प्रिय, यदि तपाईको सम्बन्ध तपाईको आत्मिक पिता तपाईलाई वचन खुवाउने मानिससँग नै ठिक छैन भने परमेश्वरसँग पनि ठिक छैन प्रिय। त्यही कारण म तपाईलाई उत्साह दिन चाहन्छु। परमेश्वरसँगको नजिकको सम्बन्धको लागि वचनमा मनन गर्ने, वचनदेखि दायाँ र बायाँ नजाने अनि परमेश्वरले राखेको मानिससँग ठिक सम्बन्धमा जिउने, जसले परमेश्वरसँगको नजिकको सम्बन्धमा जिउन मद्दत पुर्याउनुहुन्छ। परमेश्वरलाई धन्यवाद। म तपाईलाई अर्को पनि वचन दिन चाहन्छु प्रिय। कसरी हामी आशिषित हुने भन्दा, कसरी परमेश्वरसँगको नजिकको सम्बन्धमा रहने भन्दा परमेश्वरले यहोशूलाई भन्नुभयो व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस् तर त्यसमाथि तैले दिनरात ध्यान गर्नु। परमेश्वरको वचन यदि हामीले दिनरात ध्यान गऱ्यौँ भने परमेश्वरसँगको नजिकको सम्बन्ध सफल हुन सक्छ, सम्भव छ। तैले त्यसमा दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरा होशियारी साथ पालना गर्नु र तेरा सबै मार्गमा तैले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। आमीन। यहोशू 1:8 परमेश्वरले भन्नुभयो व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस् तर तैले त्यसमा दिनरात ध्यान गर्नु। यदि तैले मैले भने जस्तै गरिस् र होशियारसँग पालना गरिस् भने तैले तेरो जीवनका सबै मार्गमा उन्नति गर्नेछस् र तैले सफलता पाउनेछस्। भनेको तैले आशिष पाउनेछस्, तैले मेरो साथ पाउनेछस्, परमप्रभु परमेश्वर तेरो साथमा हुनुहुनेछ भनेको तैले निश्चय आशिष पाउनेछस्। यसरी हामी परमेश्वरसँगको नजिकको सम्बन्ध स्थापित गर्न सक्छौँ प्रिय। अयुबले परमेश्वरसँगको नजिकको सम्बन्धले प्रशस्तै आशिष पाए। कसरी? किनभने तिनको मुखबाट परमेश्वरको वचन हटेको थिएन। तिनी परमेश्वरको वचनमा, परमेश्वरको व्यवस्थामा ध्यान गर्थे। परमेश्वरलाई खुसी पार्ने कुरामा तिनी मेहनत गर्थे प्रिय। तिनको मुखले जे कुरा बोल्नुपर्ने ठिक कुरा बोल्थ्यो, अनैतिक कुरा बोल्दैनथ्यो। परमेश्वरले दिएका वचनहरूलाई होशियारसित पालना गर्थे। त्यही कारण आफ्नो छोराछोरीले गल्ती गर्यो कि भनिकन छोराछोरीको पाप पश्चातापको लागि पनि तिनले बलि चढाउने, होम बलि चढाउने काम गर्दथे प्रिय, पश्चातापको बलि। किन? यो कसरी उसले चढाउन सके भने तिनी परमेश्वरको कुरामा होशियारसित पालना गर्ने व्यक्ति भएकै कारणले। म तपाईलाई उत्साह दिन चाहन्छु प्रिय। यहोशूलाई परमेश्वरले भन्नुभयो व्यवस्थाको किताब तेरो ओठबाट नहटोस् तर दिनरात ध्यान गर्नु।
यो भनेको तैँले परमेश्वरसँग ठिक सम्बन्ध राख्नु। ठिक सम्बन्ध राखिस् भने तैँले उन्नति गर्छस्, तैँले सफलता पाउँछस्। हरेक त जहाँ जहाँ जान्छस् तँलाई म इलाकाहरू बढाइदिन्छु, तेरो इलाकाहरू तँलाई म दिनेछु, तँलाई आशिषित बनाउनेछु। परमेश्वरले यहोशूलाई यो भन्न चाहनु भएको प्रिय। त्यही कारण म तपाईँलाई उत्साह दिन चाहन्छु। आज हामीलाई चाहिएको आशिष हो, हामीलाई चाहिएको सफलता हो, हामीलाई चाहिएको उन्नति हो, हामीलाई चाहिएको अब ईश्वरीय आशिष हो भने यो परमेश्वरसँगको ठिक सम्बन्धले मात्रै ल्याउँछ। जुन कुरोबाट हामीलाई आशिष चाहिएको त्यो आशिष पाउने बाटो हाम्रो काम धन्दामा हामी गहिरो सम्बन्ध राख्छौँ तर परमेश्वरसँग सम्बन्ध चाहिँ टाढा राख्छौँ भने त्यसले आशिषित हुन सक्दैनौँ हामी। हो, हामीले हाम्रो काम धन्दामा ध्यान दिनुपर्छ, दिलो ज्यानले काम गर्नुहोस्, तर त्योभन्दा अलिक धेरै चाहिँ परमेश्वरसँगको सम्बन्ध तपाईँको ठिक होस्। परमेश्वरको वचनको कुरामा, परमेश्वरको सङ्गतिको कुरामा, परमेश्वरलाई दिने समयको कुरामा, परमेश्वरलाई दिने आदरको कुरामा, परमेश्वरलाई दिने उहाँको हिस्सा दशांशको कुरामा, हरेक कुरामा परमेश्वरसँग ठिक भएर हामी परमेश्वरसँग ठिक र नजिकको सम्बन्ध राख्न सक्छौँ। प्रिय, म तपाईँलाई उत्साह दिन चाहन्छु। अयुबले भनेका छन्, मेरा उत्तम समयका दिनहरू जब परमेश्वरसँगको नजिकको सम्बन्धले मेरो घरलाई आशिष दिन्थ्यो। प्रिय, तपाईँको घरलाई पनि आशिष सम्भव छ। खालि आमिन भनेर मागेको भरमा पाइँदैन आशिष। परमेश्वरसँगको नजिकको सम्बन्धले मात्रै हामीलाई साँच्चैको आशिषित बनाउन सक्छ। प्रिय, परमेश्वरसँगको घनिष्ठ सम्बन्धले मात्रै हामीलाई साँच्चै आशिषित जीवनमा लान सक्छ। प्रिय, त्यही कारण हामीले कुन चाहिँ तरिका अपनाइरहनु पर्दैन। प्रिय, 10 वटा आशिष कसरी पाउने भनेर युट्युबमा इन्टरनेटमा खोजेर सुनेको गर्न पर्दैन। प्रिय, परमेश्वरसँग ठिक सम्बन्ध राखेर हिँड्नुहोस्, उहाँको वचनको व्यवस्थामा हिँड्नुहोस्, उहाँको वचनलाई उल्लङ्घन नगर्नुहोस् र तपाईँले उन्नति र सफलता तपाईँको जीवनको हिस्सा हुनेछ। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। यो वचनहरू तपाईँसँग ठिक तरिकाले घाँसिएको होस्। प्रिय, म तपाईँलाई उत्साह दिन चाहन्छु। यो वचनहरू तपाईँसँग ठिक तरिकाले रहेको होस् ताकि उहाँसँगको सम्बन्ध तपाईँको नजिक होस् र तपाईँले साँचो आशिष पाएको होस्। प्रिय, परमेश्वरसँगको नजिकको सम्बन्धले तपाईँलाई आशिष दियोस्। गड ब्लेस यू। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्।